राज गर्नु हो सदा तपाईकै पूर्ण होस् इच्छा राज गर्नु हो सदा तपाईकै पूर्ण होस् इच्छा महान प्रभु तपाईको प्रेम अति गहिरो महान प्रभु तपाईको प्रेम अति गहिरो सागर भन्दा चौडा छ यो आसमान भन्दा उच्च छ यो निगमलाई छुनेर जीवन दान दिनु भयो इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै होस् मेरो इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै होस् मेरो सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो राज गर्नु हो सदा तपाईकै पूर्ण होस् इच्छा राज गर्नु हो सदा तपाईकै पूर्ण होस् इच्छा स्वर्गमा महिमा दुर्गानले गर्थे तपाईको स्वर्गमा महिमा मानिसले गरे उनको निदान दिला स्वर्गमा बस्ने यसो पिताको दाहिने हात मानिसले राखे सापिता उसामा छोटको साथ मानिसले राखे सापिता उसामा छोटको साथ सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो राज गर्नु हो सदा तपाईकै पूर्ण होस् इच्छा राज गर्नु हो सदा तपाईकै पूर्ण होस् इच्छा पश्चिमसम्म हिमालदेखि तराईसम्म येशूलाई सबले देख्नेछ येशूलाई सबले देख्नेछ येशूमाथि उचालिनु हुनेछ यो देशमा येशूमाथि उचालिनु हुनेछ विश्वमा येशूमाथि उचालिनु हुनेछ विश्वमा पूर्वदेखि पश्चिमसम्म हिमालदेखि तराईसम्म येशूलाई सबले देख्नेछ येशूलाई सबले देख्नेछ
विश्वमा यसु माथि उचालिनुहुनेछ विश्वमा पूर्वदेखि तराईसम्म पूर्वदेखि पश्चिमसम्म यसुलाई सबले देख्नेछन् यसुलाई सबले चिन्नेछन् यसु माथि उचालिनुहुनेछ विश्वमा परमेश्वरलाई नै महिमा दिँदछौँ प्रशंसा गर्दछौँ प्रभु जय जयकार गर्दछौँ आदर भक्ति सम्मान प्रभु हामी तपाईलाई गर्दछौँ धन्यवाद प्रभु तपाईँ हाम्रो आत्मा र सत्यतामा पुजिने योग्यका परमेश्वर हुनुहुन्छ प्रभु तपाईलाई धन्यवाद अब फेरि पनि प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु प्रशंसा गर्छौँ धन्यवाद छ प्रभु थ्याङ्क यू जिजस धन्यवाद दयालु परमेश्वर पिता फेरि पनि प्रभु आज हामीले जति पनि प्रभु गीत भजनद्वारा तपाईको नामलाई उचालेका छौँ तपाईको प्रशंसा गरेका छौँ प्रभु तपाईँ महिमित हुनु भएको छ प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद होस् अब फेरि पनि प्रभु तपाईको जीवित वचनलाई हामी अध्ययन गर्न गइरहेका छौँ जो छोरीलाई प्रभुले अगाडिबाट तयार गरेर ल्याउनु भएको छ प्रभु धन्यवाद आफ्नो छोरीलाई अभिषेक गर्नुहोस् उहाँको ओठमा जिब्रोमा विचारमा भावनामा भएर परमेश्वर तपाईँ हाम्रो माझमा वचनलाई प्रभु प्रकाश गर्ने शक्तिहरू दिनुहोस् सबैलाई बुझ्ने ज्ञानहरू दिनुहोस् अनि त्यो वचनलाई मनन गर्ने शक्तिहरू प्रभु तपाईले दिनुहोस् धन्यवाद सम्पूर्ण वचनको समय प्रभुका हातमा राख्दै यो छोटो बिनाइ प्रार्थनालाई माग्छु येशू तपाईको नाममा आमेन परमेश्वरको छोरीलाई स्वागत गर्नेछौँ है मैले जति जानेको छु अनि जति बुझेको छु त्यही मात्र म तपाईहरुको बीचमा शेयर गर्दैछु र विशेष म उहाँहरुलाई धन्यवाद दिन्छु र यो समय यो मौका मलाई दिनुभएको लागि र हामीले परमेश्वरको वचनको निम्ति बाइबल अध्ययनको निम्ति प्रार्थना पनि अघि नै गरिदिसक्नु भएको छ र धन्यवाद र हामी सरासर अध्ययनतर्फ हामी अघि बढ्ने छौं हामीलाई समयले साथ दिदैन है हामी सबैलाई थाहा छ म जहिले पनि भन्ने गर्छु यो अगाडि नै है जहिले पनि यो शब्द म भनिरहेको हुन्छु कारण हाम्रो 1 घण्टाको टाइम भएको कारणले गर्दाखेरि हामीले समयलाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ कतिजना यो डिभोसन सकेर अर्को डिभोसनमा जोडिन गइराख्नु भएको हुन्छ कतिजनाले धेरै सेवकाईहरू एटेन्ड गर्न टाइम टु टाइम एकदमै फलो गरेर है बस्ने भइरहेको हुन्छ यो भएको कारणले त्यति मात्र हैन कतिजना काममा जाने अनि कतिजना एकदमै बेलायमै अब ढल्किनु पर्ने बिहानी है काममा जानु पर्ने भएको कारणले गर्दाखेरि र अनि यो ठाउँमा चाहिँ एकदमै समयलाई फलो गर्नुपर्ने अवस्था छ र हुन्छ म धेरै नबोलिकन हामी अध्ययनतर्फ जाने छौं अनि हामीले अध्ययन चाहिँ अघि हामीले सुनिरहेको थियौं कतिचोटि लामो हुन्छ अनि हाम्रो प्रिचिङ र टिचिङमा धेरै फरक हुन्छ अनि यो चाहिँ हाम्रो बाइबल अध्ययन हो हामीलाई कतिचोटि अल्छी पनि लाग्न सक्छ निन्द्रा पनि आउँछ हाई पनि आउँछ है बाइबल अध्ययनमा चाहिँ हाम्रो वचन सरर हामीले एउटा पदबाट छट्टै निकालेर प्रचार गरे जस्तो हुँदैन यसकारणले गर्दा हरेक त्यो अध्यायको हरेक शब्द हरेक भर्सहरूलाई हामीले निहालेर अध्ययन गर्नुपर्ने भएको कारणले गर्दा अलिकति समय पनि लाग्छ हामीलाई अल्छी फिल पनि हुन्छ होला तर परमेश्वरलाई हामी त्यो सामर्थ्य त्यो सहायता हामी माग्ने छौं र रोमी 10 अध्यायमा हामी जानुभन्दा अगाडि विशेष गरेर मैले मान्नुपर्ने आदरणीय पास्टर बुवा पास्टरनी आमाहरू जतिवटा मण्डलीबाट उपस्थिति हुनुभएको छ अनि जति ठाउँहरूबाट अनि यस अमेरिका युनाइटेड स्टेटका विभिन्न मण्डलीहरूबाट नेपालबाट मलाई ठाउँको नाम सबै त थाहा भएन सबैजनालाई एकमुष्टमा आदर गर्दै सबैलाई जय मसीह टक्र्याउँछु र हामी रोमी 10 अध्यायमा हामी जानुभन्दा अगाडि हामी रोमीको अलिकति परिचयलाई हेरिराख्नु आवश्यकता त छैन तर यो रोमीको पत्र किन पावलले लेखे भन्ने विषयमा अलिकति म सट्ट म तपाईहरुको बीचमा अध्ययन गर्नेछु र त्यसपछि हामी रोमी 10 अध्यायभित्र हामी पस्ने छौं यहाँनिर यसरी लेखिएको छ कि पावलले यो रोमीहरूलाई अथवा रोमीका मण्डलीका विश्वासीहरूलाई यो पत्र किन लेखे है लेख्नुको उद्देश्य के थियो अनि कारण के थियो किन यो विषय लेखे भन्ने विषयमा म अलिकति तपाईहरुको बीचमा पढेर सुनाइहाल्ने छु यहाँनिर यसरी लेखेको छ
पावलले यो पत्र लेख्दा रोममा धेरै क्रिस्चियनहरू थिए, जसमध्ये कोही कोही पहिले यहुदी भएका थिए र अरू कोही कोही अन्य जाति थिए भनेर यहाँनिर हामी पाउँदछौँ। रोमीहरूलाई लेखिएको पावलको यो पत्रको मूल विषय यही हो। सबै मानिसहरू पापी छन् र मानिसका कामहरू वा परिश्रमद्वारा होइन, तर ख्रीष्टमा विश्वासद्वारा मात्र तिनीहरू परमेश्वरको दृष्टिमा धर्मी ठहरिएर उद्धार र आनन्दको जीवन पाउन सक्छन् भनेर यहाँनिर लेखिएको छ। अनि पावलले रोमीहरूलाई लेखेको यो पत्रद्वारा रोमीहरूका निम्ति मात्र होइन, तर हामीहरूका निम्ति पनि हो भनेर हामी रोमीको पुस्तकको परिचयमा यो कुराहरू पाउँदछौँ। र हुन्छ चाहिँ अन्य जातिहरू पनि थिए भनेर भनेको छ। अनि हामीले 10 अध्यायमा आएर यहाँ अध्ययन गर्दै गर्दाखेरि मैले चाहिँ विशेष गरेर यहुदी र अन्य जातिहरूको विषयमा केही कुराहरू मैले पाइरहेको थिएँ र यहाँनिर हामी हेर्नेछौँ, त्यही विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। र 10 अध्यायमा विशेष गरेर यहाँनिर हामी टपिक पाउँदैनौँ, तर हामी 1 देखि 4 पदसम्म गएर हेर्दाखेरि चाहिँ हामीले यसलाई यसरी बनाउन सक्छौँ, ख्रीष्ट व्यवस्थाको अन्त्य हुनुहुन्छ भनेर पनि हामी बुझ्न सक्छौँ। रोमी 10 अध्यायको 1 देखि 4 पदसम्म ख्रीष्ट व्यवस्थाको अन्त्य हुनुहुन्छ भनेर पनि हामी बुझ्न सक्छौँ। हुन्छ, म आजको अध्याय छोटो छ, म एकदमै छोटकारीमा सिध्याउने कोसिस गर्नेछु र सधैँ हामीले भर्सहरू धेरै आदि पढेर हामीले त्यसलाई अध्ययन गर्थ्यौँ भने आज चाहिँ म एउटा नै अध्ययन गर्नेछु, कारण हाम्रो छोटो छ। यहाँनिर यसरी लेखिएका छन् कि पावलले 10 पदमा चाहिँ यसरी रोमीका मण्डलीका विश्वासीहरूलाई चाहिँ पावलले 10 पदमा अध्यायमा आइपुग्दा चाहिँ विशेष गरेर पावलले आज यहुदी जातिहरूको निम्ति चाहिँ प्रार्थना गरेका कुराहरू हामी पाउँदछौँ है। मैले अघि भन्दै थिएँ, यो 10 अध्यायमा कुनै पनि शीर्षकहरू छैन, तर हामीले यसरी बुझौँ कि 1 देखि 4 पदसम्म चाहिँ ख्रीष्ट व्यवस्थाको अन्त्य हुनुहुन्छ भनेर हामी बुझ्न सक्छौँ। र 1 पदमा पावलले है आज यहुदीहरूको निम्ति विशेष गरेर प्रार्थना गरेको कुराहरू हामी पाउँछौँ। अनि त्यो प्रार्थना चाहिँ के थियो भन्दाखेरि चाहिँ यहुदी जातिहरूले चाहिँ उद्धार र मुक्ति पाउन् भनेर चाहिँ पावलले प्रार्थना गरेको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। म तपाईँहरूको बीचमा पाठ गरेर सुनाउने छु। भाइ हो, मेरो आफ्नो हृदयको इच्छा र तिनीहरूको निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन्। पावलले यहाँनिर यहुदी जातिहरूको निम्ति विशेष गरेर हाम्रो यहाँ पास्टर बुवाले रङ लगाइदिइराख्नु भएको छ, कलर लगाइदिइराख्नु भएको छ। विशेष तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ अति नै महत्त्वपूर्ण है, जुन प्रभुको दासले अति नै मेहनत गरेर है उहाँले वचनहरू देखाउँदै अनि कोडहरू गरिदिइराख्नु भएको छ, फाल्टो फाल्टो कलर लगाइदिइराख्नु भएको छ। अनि यो कलरको पनि धेरै इम्पोर्टेन्ट छ। तपाईँले यो बुझ्नुभयो भने एकदमै तपाईँहरूलाई बाइबल अध्ययन गर्न अनि बुझ्नमा सहायता गर्छ। पास्टर बाउले ग्रिन कलरको, रेड कलरको, ब्लू कलरको फाल्टै फाल्टै है, मान्छेको नाममा फाल्टै अनि ठाउँको नाममा फाल्टै, विशेष भूमिका खेलेको ठाउँमा फाल्टै फाल्टै कलर लगाइदिइराख्नु भएको छ। अनि यसलाई तपाईँले हेर्नुभयो र फलो गर्नुभयो भने बाइबल अध्ययन गर्न अनि बुझ्न अति नै सजिलो हुन्छ। र यस कारणले गर्दाखेरि 10 पदको 1 पदमा विशेष गरेर पावलले यो पत्र लेख्दै गर्दाखेरि चाहिँ भाइ हो भनेर सम्बोधन गरेको छ। अनि यो भाइ भन्दाखेरि अब हामीलाई कतिचोटि झट्ट है छोरा मान्छेलाई मात्र हामी बुझ्छौँ होला, तर विशेष गरेर यहुदीहरूलाई सम्बोधन गरेको कुराहरू हामी बुझ्न सक्छौँ है। पावलले यो पत्र लेख्दै गर्दाखेरि के भनेको छ त, भाइ हो, मेरो आफ्नो हृदयको इच्छा र तिनीहरूको निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन्। पावलले यहाँनिर यहुदी जातिहरूले है आज ती मानिसहरूले चाहिँ आज परमेश्वरबाट उद्धार र मुक्ति पाउन् भनेर चाहिँ विशेष गरेर प्रार्थना गरिदिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। म तपाईँहरूलाई पढेर सुनाउने छु। यहुदीहरूले उद्धार पाउन् भनेर प्रार्थना गर्छन्। प्रार्थनाको योजना छ कि यहाँनिर म तपाईँहरूलाई पढेर सुनाउने छु। यदि
येशू ख्रीष्टको नाउँमा हामीले केही माग्यौं भने परमेश्वरले हाम्रो निम्ति त्यो पूरा गर्नुहुनेछ। त्यसकारण पावलले यहुदीहरूको लागि प्रार्थना गरे भनेर हामी यहाँनिर बुझ्न सक्छौं। 2 पदले भन्छ, म यो गवाही दिन्छु कि परमेश्वर प्रति तिनीहरूको जोश त छ, तर यो जोश ज्ञान अनुसारको छैन। है, पावलले त्यहाँ भएका यहुदीहरूलाई यो पत्रद्वारा भन्दैछन् कि म यो गवाही दिन्छु कि परमेश्वर प्रति तिनीहरूको जोश त छ, तर यो जोश ज्ञान अनुसारको छैन। परमेश्वरको लागि धेरै जनाको जोश है त्यहाँनिर देखिएको कुराहरू हामी पाउँछौं, तर त्यो जोश चाहिँ सत्यताको ज्ञान अनुसार छैन भनेर पावलले चाहिँ त्यहाँ पत्रद्वारा त्यहाँका मण्डलीका विश्वासीहरूलाई यसरी पत्र लेखेका कुराहरू हामी पाउँदछौं। किन त्यो सत्यताको अथवा त्यो ज्ञान अनुसारको जोश छैन भनेर पावलले भने भन्दाखेरि चाहिँ त्यो व्यर्थ हुन्छ। असत्यमा आधारित भएको जोश चाहिँ एउटा एकदम खतरनाक कुरा हुन्छ, त्यसले मानिसलाई दुष्टतामा डोर्याउँछ भनेर यसरी हामी 2 पदलाई बुझ्न सक्छौं। अनि 3 पदले यहाँनिर भनिएको छ, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूले आफ्नै धार्मिकतामा स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेनन्। 3 पदले भन्दैछ, परमेश्वरबाट आउने धार्मिकता अर्थात् विश्वासद्वारा भएको धार्मिकता चाहिँ ती यहुदीहरूले नजानेर चाहिँ यहुदीहरू चाहिँ त्यसको अधीनमा रहन चाहेन अथवा सकेनन्। त्यसै कारणले गर्दाखेरि चाहिँ ख्रीष्ट आफै परमेश्वरको धार्मिकता हुनुहुन्छ भनेर तिनीहरूले चाहिँ बुझ्नै सकेन भनेर हामी यहाँनिर 3 पदमा यो कुराहरू हामी पाउन सक्दछौं। 4 पदले भन्छ, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ भनेर पावलले त्यहाँका मण्डलीका विश्वासीहरूलाई आज यसरी पत्रद्वारा भन्दैछ। ख्रीष्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ भनेको चाहिँ ख्रीष्टले अब व्यवस्था खारिज गर्नुभयो है, व्यवस्था खारिज गर्नुभयो भनेको हो। अब धार्मिकता हासिल गर्ने वा उद्धार पाउन व्यवस्था आवश्यक छैन। व्यवस्थाको साटोमा येशू ख्रीष्ट खडा हुनु भएको छ, जो हाम्रो धार्मिकता हुनुहुन्छ र विश्वास गर्ने जातिलाई स्वर्गमा हुनुहुने पिता कहाँ पुर्याउनु हुनेछ भनेर चाहिँ आज 4 पदमा यो कुराहरू हामी बुझ्न सक्छौं। ख्रीष्टले व्यवस्था खारिज गर्नुहुन्छ र साथै पूरा पनि गर्नुहुन्छ भनेर हामी यो कुरालाई बुझ्न सक्छौं। 4 पदमा यसरी हामी पाउँछौं। 5 पदमा मूसा लेख्छन्, व्यवस्थामा आधारित भएको धार्मिकता पालन गर्ने मानिस त्यसैबाट जिउनेछ। 5 पदले भन्दैछ, धार्मिक विधानका सबै कुराको आज्ञा पालन गर्नेहरूलाई चाहिँ मात्र यहुदी व्यवस्थाले जीवन दिन्छ वा उद्धार दिन्छ, तर सबै कुरा मान्नु असम्भव भएको कारणले गर्दा व्यवस्थाबाट उद्धार हुन सक्दैन भनेर चाहिँ यहाँनिर 5 पदले यो कुराहरू हामी पाउँदछौं। यसै कारणले गर्दाखेरि है हामीले अस्ति गएको केही हप्ता अगाडि हामीले सुनिरहेका थियौं कि व्यवस्थाले चाहिँ कोही व्यक्ति पनि धर्मी ठहरिन सक्दैन। किन भन्दाखेरि चाहिँ आज यहुदीहरूको त्यो विधानहरू है, विधि विधानहरू चाहिँ सबै कुरो हामीले पालन गर्यौं भने मात्रै आज त्यो व्यवस्था चाहिँ हामीले पूरा गरेको कुराहरू हुन्छौं अरे है। तर यदि हामीले त्यो कुराहरू पूरा गरेनौं, व्यवस्थालाई हामीले पालन गर्न सकेनौं भने चाहिँ आज त्यो व्यवस्थाबाट चाहिँ कसैले पनि उद्धार हुन सक्दैन। या 5 पदले यही कुराहरू बुझाएको छ कि धार्मिक विधानका सबै कुराको आज्ञा पालन गर्नेहरूलाई मात्र यहुदी व्यवस्थाले जीवन वा उद्धार दिन्छ, तर सबै कुरा मान्नु असम्भव भएकोले व्यवस्थाबाट उद्धार हुन सक्दैन भनेर यो कुराहरू हामी यहाँनिर पाउँदछौं। म तपाईलाई छट मात्रै लगिरहेको छु र यहाँ 6 पदले भन्दछ, तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ, मनमनमा यसो नभन, स्वर्गमा को उक्लने, अर्थात् ख्रीष्टलाई तल ल्याउनलाई भनेर यहाँनिर भन्दैछ है। आज यहाँ पावलले चाहिँ विश्वासमाथि आधारित भएको धार्मिकताको विषयमा बोल्नु भइरहेको छ
पत्र लेखिएको कुराहरू हामी पाउँछौँ। उद्धारको बाटोको वर्णन गरिएको कुराहरू हामी यहाँ देख्छौँ। त्यो धार्मिकता पाउनलाई चाहिँ हामी माथि स्वर्गमा उक्लिनु पर्दैन। ख्रीष्टले हाम्रो लागि त्यो धार्मिकता स्वर्गबाट तल ल्याइसक्नु भएको छ भनेर यहाँनिर 6 पदमा हामी यसरी बुझ्न सक्छौँ। 7 पदले भन्दछ, वा आफ्नो मनमा यसो पनि नभन, पतालमा को ओर्लने, अर्थात् मरेकाहरूबाट ख्रीष्टलाई माथि ल्याउनलाई भनेर यहाँनिर 7 पदमा पावलले बताइरहेको छ। यो धार्मिकता अर्थात् ख्रीष्टलाई भेटाउन हामी पाताल वा नरकमा पनि जानु पर्दैन। ख्रीष्ट अघि नै मरेकाहरूबाट बिउतिसक्नु भएको छ भनेर 7 पदले हामीलाई यसरी बताएको कुराहरू पाउँदछौँ। 8 पदमा यसरी लेखिएको छ, तर यसले के भन्छ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासकै वचन जो हामी प्रचार गर्दछौँ भनेर 8 पदले यहाँनिर भन्दछ। तर यसले अर्थात् व्यवस्थामाथि आधारित भएको धार्मिकताले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ यसले भन्छ कि विश्वासको वचन जसले उद्धारको बाटो देखाउँछ हाम्रो नजिकै आएको छ, नजिकै मात्र होइन तर हाम्रो हृदयमा आएको छ भनेर 8 पदले हामीलाई यसरी बुझाउँदछ। म 9 पदमा पुगेँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नु भयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भनी तिम्रो उद्धार हुनेछ भनेर यहाँनिर 9 पदमा विशेष गरेर हामी पाउँदछौँ। किनकि यदि तिमीले येशूलाई चाहिँ प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुहुन्छ भनेर हृदयमा विश्वास गर्यो भने चाहिँ तिनीहरूले चाहिँ उद्धार र मुक्ति पाउनेछ भनेर पावलले चाहिँ 9 पदमा आएर यो कुराहरू बताउनु भएको छ। यदि तिमीले येशूलाई प्रभु हो भनी म यहाँ अलिकति पढ्दैछु, उद्धार पाउने बाटो यही नै हो। उद्धार पाउनलाई हामीले 2वटा कुरा गर्नुपर्छ। पहिले मुखले स्वीकार गर्नु र दोस्रो चाहिँ हृदयमा विश्वास गर्नु। यदि हामीले विश्वास नगरिकन मुखले मात्र स्वीकार गर्छौँ भने हामी झुटा हुनेछौँ। यदि हामी मुखले स्वीकार नगरिकन आफै विश्वास गर्छौँ भने ठान्छौँ भने हामी आफैलाई धोका दिन्छौँ। हाम्रो विश्वास नक्कली मात्र हुन्छ। येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ भनी स्वीकार नगरेर कुनै मानिसले पनि उद्धार पाउन सक्दैन भनेर यसरी यहाँनिर हामी 9 पदमा यो कुराहरू पाउँदछौँ। 10ले भन्छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ भनेर यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ। अघि हामीले 9 मा हेरिसक्यौँ। यदि कसैले प्रभु हो भनी मुखले स्वीकार गर्छ र आज मरेकाहरूबाट जीवित पारिनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने उसले उद्धार पाउनेछ भनेर 9 पदमा भनिएको थियो भने 10 पदमा पनि त्यही कुरा बुझाएको छ कि मानिसले आफ्नो हृदयमा है विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले चाहिँ आफ्नो मुखले स्वीकार गर्छ भने उद्धार पाउनेछ। यहाँनिर विशेष गरेर 2टा शब्द पाउन सक्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईले 10 पदमा हेर्नुहोस् त, मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ। जब हृदयले विश्वास गर्छ भने ऊ चाहिँ निर्दोष ठहरिन्छ अनि मुखले स्वीकार गर्छ भने उद्धार पाउँछ। यहाँनिर हामी 2टा शब्द पाउँछौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब हृदयले विश्वास गर्छ भने ऊ चाहिँ निर्दोष ठहरिन्छ। हृदयले विश्वास गर्ने व्यक्ति निर्दोष ठहरिन्छ अनि मुखले स्वीकार गर्ने व्यक्तिले के हुने रहेछ त उद्धार पाउनेछ भनेर यहाँनिर हामी 4वटा शब्दलाई पनि विशेष गरेर हामी पाउँदछौँ। हृदय, विश्वास अनि अर्को कुरो के पाउँछौँ, हृदयको विश्वासले निर्दोष ठहरिन्छ भने मुखको स्वीकारले चाहिँ उद्धार पाउनेछ भनेर 9 पदमा हामीलाई यसरी बुझ्छ। 10 पदमा अनि 11ले भन्छ, धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन भनेर यहाँनिर बताएको छ। 11 पदमा धर्मशास्त्रमा भन्छ उहाँमाथि भरोसा राख्ने कोही पनि लाजमा पर्ने छैन।
हरेकजना जसले ख्रिस्टमा भरोसा राख्छ, चाहे यहुदी होस् चाहे ग्रीक, त्यो लाजमा पर्ने छैन। क्रिस्चियन भएर पनि हामी कहिलेकाहीँ शर्माउँछौँ, आफ्नो विश्वासलाई हामी लुकाउँछौँ। त्यस्तो कसरी हुन्छ र? उद्धार पाउने र परमेश्वरको सन्तान हुने कुरा शर्मको कुरो होइन हो र भनेर यहाँनिर हामी पाउँदछौँ। र 12 पदले भन्छ, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ भनेर 12 पदमा यो कुराहरू हामी पाउँछौँ। यहुदी व्यवस्था खारिज भयो, यहुदीहरू र अन्य जातिहरू दुवैका लागि एउटा नयाँ धार्मिकता र उद्धार पाउने बाटो खोलिएको छ। अब यहुदी र अन्य जातिहरूको बीचमा भेद छैन, ख्रिस्ट सबैका प्रभु हुनुहुन्छ भनेर यहाँनिर लेखिएको छ र उहाँलाई पुकार्ने जतिलाई उहाँले प्रशस्त आशिष दिनुहुन्छ, अर्थात् थुप्रै आत्मिक धन सम्पत्ति दिनुहुन्छ भनेर 13 पदमा यसरी हामी पाउँदछौँ। 14ले भन्छ, तर जसलाई विश्वास गरेकै छैन उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने भनेर 14 पदमा यहाँनिर बताएको छ। यसकारण उहाँको नाउँ पुकार्नु भन्दा पहिले विश्वास हुनुपर्छ है। ख्रिस्ट येशूलाई अथवा प्रभुलाई पुकार्नु भन्दा अगाडि आज विश्वास हुनुपर्छ। विश्वास हुनुभन्दा पहिले चाहिँ हामीमा सुनाइ हुनुपर्छ भनेर यहाँनिर 14 पदले यो कुराहरू हामीलाई बुझाउँदछ। सुन्नका निम्ति एउटा प्रचारक चाहिन्छ। यसै कारणले गर्दा यहाँ 14 मा भनिएको छ, के भनिएको छ त, उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने। अनि यसै कारणले यहाँ सुन्नका निम्ति एउटा प्रचारक चाहिन्छ है। आज जस्तै हामीले उदाहरणको लागि हामी कतिजना हामी त्यो अवस्थाबाट आएका छौँ, हामीले परमेश्वरको वचन सुनेर परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि है हामीलाई कोही न कोही परमेश्वरले माध्यम बनाएर परमेश्वरको वचन हामी सामु ल्याइदिनु भयो है। कोही न कोही व्यक्तिद्वारा परमेश्वरको वचन प्रचार चाहिँ हामीमा आइपुग्यो र हामीले त्यो वचन सुनेर हामीले विश्वास गर्यौं। त्यसरी नै यहाँनिर 14 पदले पनि भन्छ है, प्रचारक बिना के भनेको छ त, र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने, र जस्तो लेखिएको छ सुसमाचार 15 मा पढ्दै रहेछु, उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने भनेर यहाँनिर पावलले यो कुराहरू बताएका छन्। 15 मा, र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने, जस्तो लेखिएको छ सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर छ भनेर यहाँनिर 15 पदमा लेखिएको छ है। प्रचार गर्ने कसलाई पठाउने, पावलले मात्र होइन तर परमेश्वरले पनि हामीसँग यो प्रश्न आज सोध्दै हुनुहुन्छ है। हामीलाई यहाँनिर विशेष गरेर 15 पदमा तपाईं र मलाई चुनौती पावलले छोडेको कुराहरू हामी देख्न सक्छौं है। आज यो कुरा चाहिँ यसरी बताएको छ कि आज यो पावलले मात्र होइन तर परमेश्वरले पनि, पावलले यो पत्र रोमीहरूलाई अथवा रोमीका मण्डलीका विश्वासीहरूलाई यो पत्र लेख्दै गर्दाखेरि यो पत्रद्वारा त्यहाँका विश्वासीहरूलाई अथवा त्यहाँका मानिसहरूलाई मात्र नभएर आज यो वचनद्वारा चाहिँ परमेश्वरले तपाईं र मलाई पनि सोध्दै हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँनिर थाहा पाउन सक्छौं। सुसमाचार प्रचार गर्नेहरूको पाउ पनि सुन्दर छन्। सुन्दर पाउको अर्थ स्वागतको वा आदरको योग्य भनेको हो। यहाँनिर अर्थ पनि खुलाइदिएको छ है त, तपाईले सुन्न सक्नुहुन्छ। 15 पदमा यहाँनिर साह्रै मजाले 16 पदमा 15 मा, मेरो आँखा अलिकति सानो अक्षर भएर होला, बाइबल मैले तल राखेको छु। कसैले नपठाइकन मानिसले कसरी प्रचार गर्ने, जस्तो लेखिएको छ सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर छ है। यहाँनिर सुसमाचार प्रचार गर्नेको पाउ कति सुन्दर छ भन्नुको अर्थ चाहिँ यहाँनिर लेखिएको छ स्वागतको वा आदरको योग्य भनेको हो। सुन्दर पाउ भएको मानिस चाहिँ स्वागत पाउन योग्य मानिस हो,
तर हाम्रा पाउ मात्र राम्रा नहुन्, तर हाम्रो पुरा जीवन नै राम्रो होस् भन्न खोजेको कुराहरू हामी यहाँनिर पाउन सक्दछौँ है। हाम्रो पाउ मात्र होइन, तर हामीले सुसमाचार प्रचार गर्ने व्यक्तिहरूको जीवन नै अझ असल र सुन्दर हुनुपर्छ भन्ने कुराहरू हामी विशेष गरेर 15 पदबाट बुझ्न सक्छौँ। 16ले भन्दछ, तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यशाया भन्छन्, हे प्रभु, हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ। यहाँनिर यशाया अगमवक्ताले यो कुरा चाहिँ अघिबाटै बोल्नु भएको थियो, यो चाहिँ अगाडि नै बताउनु भएको थियो। अनि यही कुरा चाहिँ पावलले रोमीका मण्डलीहरूलाई, रोमीका विश्वासीहरूलाई चाहिँ यशाया अगमवक्ताले अघिबाटै बोलेको वचनद्वारा पत्र लेखेको कुराहरू हामी पाउँदछौँ। यशाया भन्छन्, हे प्रभु, हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ। अनि 17ले भन्छ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भनेर 16 र 17ले यो कुराहरू बताएको छ। धेरै जसो त्यतिखेरका यहुदीहरूले चाहिँ आज सुसमाचार प्रचार गर्दा पनि उनीहरूले चाहिँ पालन गर्दैनथे भनेको छ है, पालन गर्दैनथे अरे। तिनीहरूले ख्रीष्टलाई मात्र होइन, तर आफ्ना अगमवक्ताहरूलाई पनि पत्याउँदैनथे भनेर हामी यो कुराहरू बुझ्न सक्छौँ। यशाया 53 को 1-9 पदमा यो कुराहरू हामी देख्न सक्छौँ। धेरै जसो यहुदीहरूले सुसमाचारमा पालन गरेनन्, तिनीहरूले ख्रीष्टलाई मात्र होइन तर अगमवक्ताहरूलाई पनि पत्याउँदैनथे यो कुराहरू। यसै कारणले गर्दाखेरि पावलले चाहिँ एकदमै हृदयमा शोकित भएर दुःखको साथमा यो पत्रद्वारा चाहिँ रोमीका मण्डलीहरूलाई, विश्वासीहरूलाई यसरी पत्र लेखेका कुराहरू हामी पाउँदछौँ। त्यसैले पावललाई असाध्य शोक लागेको छ। रोमी 9 को 2 पदमा यो कुराहरू हामी देख्न सक्छौँ। र 16ले भन्छ, 18ले भन्छ, तर म सोध्दछु के तिनीहरूले सुनेका छैनन्? निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूको वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। यहाँनिर एकदमै मजाले भनेको छ, तर म सोध्दछु के तिनीहरूले परमेश्वरको वचन सुनेको छैनन् र? निश्चय नै सुनेका छन्, किनकि तिनीहरूको आवाज चाहिँ संसारभरि नै पुगेको छ भनेर पावलले पत्रद्वारा यो कुराहरू बताएको कुराहरू हामी पाउँदछौँ। अनि पावलले यो कुरा किन भने भन्दाखेरि चाहिँ यहुदीहरूले चाहिँ त्यतिखेरको समयमा है, यहुदीहरूले चाहिँ किन विश्वास गरेनन् भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको वचन नसुनेको कारणले पनि होइन है। उनीहरूले चाहिँ परमेश्वरको वचन चाहिँ जताततै प्रचार गरिएको थियो, तर उनीहरूले के गरे त, त्यो नसुनेको कारणले पनि विश्वास चाहिँ नगरेको होइन भनेर पावलले यहाँनिर भन्दछ। यहुदीहरूले सुने तर तिनीहरूले मानेनन्। यहुदीहरूले किन मानेनन्? ख्रीष्टको वचन अर्थात् सुसमाचार नबुझेको कारणले? यो पनि होइन, तिनीहरूले बुझ्नलाई त अवश्य बुझे। यहुदीहरूको आफ्नो धर्मशास्त्रमा अन्य जातिहरूले ख्रीष्टमा भएको उद्धार पाएर यहुदीहरू अन्य जातिहरूप्रति डाही हुन्छन् र रिसाउँछन् भनेर स्पष्ट लेखिएको थियो भनेर यहाँनिर हामी 18 र 19 पदमा यो कुराहरू हामी थाहा पाउन सक्दछौँ। र यहाँ 19 पदले भन्छ, म फेरि सोध्छु के इजरायलले बुझेनन्? सर्वप्रथम मूसाले भन्छन्, जो एक जाति नै होइन, म तिमीहरूलाई तिनीहरूप्रति डाही तुल्याउने छु, एउटा मूर्ख जाति म तिनीहरूलाई क्रोध तुल्याउने छु। यहाँ 19 पदमा इजरायलले बुझेन भनेर भनिएको छ है। इजरायल हामी यहुदी भनेर पनि हामी बुझ्न सक्छौँ है। अघि मैले तपाईहरुको बीचमा 10 अध्यायमा आइपुग्दा कि पावलले चाहिँ विशेष गरेर यहुदी र अन्य जातिको विषयमा विशेष 10 अध्यायमा जोड दिएको कुराहरू हामी पाउँछौँ है। इजरायलले बुझेन? सर्वप्रथम मूसाले भन्छ, जो एक जाति नै होइन, यहुदीहरूले बुझेनन् भनेर यहाँनिर भनेको छ। अनि यहाँ मूसाले भन्छन्, जो एक जाति नै होइन, जसलाई चाहिँ अन्य जाति भनेर पनि हामी बुझ्न सक्छौँ। जो एक जाति नै होइन, म तिमीहरूलाई तिनीहरूप्रति डाही तुल्याउने छु, एउटा मूर्ख जातिद्वारा म तिनीहरूलाई क्रोध तुल्याउने छु। आज पावलले यो कुराहरू किन भने त है, आज म तपाईहरुको बीचमा पढेर
सुनाउने छु। यहाँ लेखिएको छ, यहुदीहरूको आफ्नो धर्म संस्थामा अन्य जातिहरूले ख्रिस्टमा भएको उद्धार पाएर यहुदीहरू अन्य जातिहरूप्रति डाही हुन्छन् र रिसाउँछन् भनेर स्पष्ट लेखिएको थियो। जो एक जाति नै होइन र मूर्ख जाति चाहिँ अन्य जातिहरू हुन्। अघि मैले तपाईलाई भन्दै थिएँ, जो एक जाति नै होइन र मूर्ख जाति चाहिँ अन्य जातिहरू हुन्। अनि 20 पदले भन्छ, तब यसैले साहसपूर्वक भन्दछ, मलाई नखोज्नेहरूले मलाई भेटाएका छन्, जसले मेरा खोजी गरेनन् तिनीहरूका माझमा मैले आफैलाई प्रकट गरेको छु। तर इजरायलको विषयमा तिनी भन्छन्, दिनभरि नै अटेरी र विरोधी मानिसहरूप्रति मैले मेरो हात पसारेको छु। यहाँनिर 20 र 21ले हामीलाई के भन्छ त भन्दाखेरि चाहिँ, यसैया अगमवक्ताले यो कुरा चाहिँ हामीले पुरानो नियममा हामी पाउन सक्छौं कि साहसपूर्वक भन्दछन् कि मलाई नखोज्नेहरूले मलाई भेटाएका छन्। यो चाहिँ अन्य जातिहरूलाई भन्दैछ पावलले, है, मलाई नखोज्नेहरूले मलाई भेटाएका छन्, जसले मेरो खोजी गरेनन् तिनीहरूको माझमा मैले आफैलाई प्रकट गरेको छु। साँच्चै नै हामीले यो कुरालाई 19, 20, 21 पदलाई हामीले हेर्ने हो भने अगमवक्ताद्वारा यो कुरा अगाडिबाटै नै बताउनु भएको थियो। अनि हामीले यो कुरा हेर्दाखेरि चाहिँ विशेष गरेर आज ख्रिस्ट येशू चाहिँ अन्य जाति यहुदीहरूको निम्ति, इजरायलीहरूको निम्ति आउनु भएको थियो, तर आफ्नै कहाँ आउनु भयो, तर आफ्नैले चिनेनन्। यसकारणले गर्दाखेरि चाहिँ प्रभु येशू चाहिँ आज आफ्नो जातिबाट जुन अनुग्रह उनीहरूले त्यो उद्धार र मुक्ति पाउनु पर्ने थियो, उनीहरूले त्यो गुमाएको कारणले गर्दाखेरि चाहिँ आज त्यो अनुग्रह चाहिँ अन्य जातिमा गएको कुराहरू हामी यहाँनिर बुझ्न सक्छौं। यसै कारणले गर्दा यसैया अगमवक्ताले भनेको छ कि तब यसैले साहसपूर्वक भन्दछन्, मलाई नखोज्नेहरूले मलाई भेटाएका छन्, जसले मेरो खोजी गरेनन् तिनीहरूको माझमा मैले आफैलाई प्रकट गरेको छु। है, इजरायली अथवा यहुदीहरूको बीचमा प्रभु येशू आउनु भएको थियो, तर आफ्नैले उहाँलाई चिन्न सकेनन्, आफ्नैले उहाँलाई बुझेनन्। है, यस कारणले गर्दाखेरि चाहिँ अन्य जातिहरूको बीचमा आफैलाई प्रकट गर्नुभएको कुराहरू हामी यहाँनिर देख्न सक्छौं। र आज तपाईँ र मलाई परमेश्वरको वचनले यही कुराहरू सिकाइरहेको छ। विशेष गरेर 18, 19, 20 पदले यहाँनिर के भन्छ भन्दाखेरि, यसै भन्छन् कि अन्य जातिहरूले परमेश्वरलाई भेटाएका छन्, जुन अन्य जातिहरूले पहिले उहाँलाई खोजेका थिएनन्। हाम्रो लागि पनि यो सत्य होइन र? हामीले परमेश्वरलाई खोजेका होइनौं, तर उहाँले पो हामीलाई पहिले खोज्नु भएको छ। उहाँको दया यस्तो ठुलो छ, यसकारण यहुदीहरूले सुसमाचार सुने पनि र बुझे पनि तब किन तिनीहरूले सुसमाचार मानेनन्? किनभने तिनीहरू अटेरी अथवा अनाज्ञाकारी र विरोधी थिए। अविश्वास चाहिँ सधैँ अनाज्ञाकारिता नै हो भनेर यहाँनिर हामी यसरी पाउन सक्छौं। र आजको बाइबल अध्ययन सायद तपाईले बुझ्नुभयो या भएन, मलाई विश्वास छ पक्कै पनि बुझ्नुभयो होला। यो छोटो अध्याय छ र म समयलाई पनि हेर्दैछु, हाम्रो समय सकिसकेछ। र अन्तमा गएर गलाती 2को 20-19ले हामीलाई स्पष्ट गराउँछ, र पनि हामी जान्दछौं व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रिस्ट माथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रिस्ट येशूमा राख्यौं, ताकि हामी व्यवस्थाको कामद्वारा होइन, तर ख्रिस्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौं, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन भनेर यहाँनिर हामी 16 पदमा, गलाती 2को 16 पदमा यो कुराहरू हामी पाउन सक्छौं। रोमी 10को 17ले अघि हामीलाई के भन्दै थियो त? बाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ भनेर, है। यहुदीहरूले अथवा इजरायलीहरूले परमेश्वरको वचन सुने, बुझे, तर पनि उनीहरूले विश्वास गरेनन्, है, उल्टै इन्कार गरेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ आज परमेश्वरको वचनले भन्दछ, आज तपाईँ र मलाई, है, यहाँनिर एकदमै स्पष्टसँगले लेखिएको छ, धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही पनि लाजमा पर्ने छैन, जसले, है, आज
प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्छ र उहाँलाई मरेकाहरूबाट जीवित पारिनु भयो भनेर आफ्नो हृदयमा विश्वास गर्छ भने त्यसले चाहिँ उद्धार र मुक्ति पाउने छ भनेर रोमी 10:9 अनि 11 अनि 17 पदले हामीलाई यो कुराहरू स्पष्टसँगले बुझाउँदछ। र हुन्छ, हाम्रो समय गइसकेको छ है। मैले सर मात्रै पढेँ, मैले मेरो फाल्टो व्याख्या मैले गरिनँ। बाइबलले जे बताएको छ त्यो कुरालाई मात्रै राखेँ। हामी आफैले अर्थ लगाएर बोल्नु भन्दा पनि बाइबलले के बोल्दैछ है, बाइबलले हामीलाई के भन्छ त्यो नै सुन्नु अति नै महत्त्व जस्तो मलाई लाग्छ। यस कारणले गर्दाखेरि तपाईहरुले केही न केही चाहिँ बुझ्नु भयो जस्तो लाग्छ है। अघि मैले गलती 2:16 पदलाई पढिरहेको थिएँ। व्यवस्थाले चाहिँ मानिस धर्मी ठहरिँदैन, तर जसले उहाँको पुत्रमाथि प्रभु भन्ने आफ्नो मुखले स्वीकार गर्छ भने चाहिँ, हृदयले विश्वास गर्छ भने चाहिँ आज उनीहरूले नै उद्धार र मुक्ति पाउने छ भनेर हामीलाई परमेश्वरको वचनले सिकाइरहेको थियो। र यो समय म यही नै राख्न चाहन्छु। यदि मैले घटबड गरेँ र तपाईहरुलाई स्पष्ट बुझाउन सकिनँ भने तपाईहरुले व्यक्तिगत अध्ययन गर्नुहोस् र तपाईले बुझ्न सक्नुहुनेछ भन्दै सबैलाई जय मसीह। यो समय फेरि पनि सञ्चालन गर्नुहुने हाम्रो मम्मी वचनको अध्ययन सिद्धिएको छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। हामीले यहाँ एकदमै गहिरो प्रकारले सोच्छौँ भने चाहिँ यहाँ अति नै मिठास वचनहरू छ है। हामीले यहाँ अन्तिममा आएर पढ्दै थियौँ 20 र 21 मा यसैयाले यहाँ भनेको कुराहरू हामीले सुनेका छौँ। येशू प्रभुले पनि भन्नुभएको छ है, म आफ्नैहरूका आएका थिएँ तर आफ्नैहरूले मलाई चिनेनन् है। अनि यहाँ पनि भनेको छ, मलाई नखोज्नेहरूले मलाई भेटाएका छन्, जसले मेरो खोजी गरेनन् तिनीहरूको माझमा मैले आफैलाई प्रकट गरेको छु। आमेन है। कति महान वचन। येशू प्रभु यहुदी जातिकामा आउनु भएको थियो, यहुदी घरानामा जन्मिनु भएको थियो, तर यहुदीहरूले नै येशू प्रभुलाई चिनेनन्, मन पराएनन् हैन। अनि येशू प्रभुलाई जन्मेको दिनदेखि नै धेरै सताउट थियो, धेरै दुःखदायी जीवनहरू उहाँ बाँचुन्जेलसम्म, मृत्युसम्म नै उहाँले कष्टहरू सहनु भएको छ। उहाँ आफ्नैहरूका आएका थिए तर आफ्नैहरूले विश्वास गरेनन् हैन। तर जोहरूले खोजेकै थिएनन् तिनीहरूले भेटाएका छन्। जसलाई प्रभुले चाहनु भएकै थिएन तिनीहरूको माझमा उहाँलाई आफैले प्रकट गर्नु भएको छ। आज तपाई र म चाहिँ यहुदीमा पर्दैनौँ, हामी चाहिँ अन्य जातिहरू हौँ है। अनि हाम्रो माझमा चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई प्रकट गराउनु भयो। हामीले विश्वास गर्यौँ। आज पनि कति यहुदीहरूले प्रभुलाई विश्वास गरेको छैन। उनीहरू आफ्नै आस्थामा, पुरानै कुरामा उनीहरू अडिरहेका छन् हैन। आज कुनै ठाउँमा त येशूको वचन लिएर प्रचार गर्न गयो त्यस्तो ठाउँमा पनि तिनीहरूलाई सिधै मारिदिन्छन् अरे हैन। उनीहरू धर्मी छन् तर धर्मीहरूले अब सिधै भनौँ भन्दाखेरि पाप गर्नु हुँदैन नि त हैन। तर त्यो धार्मिकता चाहिँ केही छिनको लागि मात्रै धार्मिकता। तर येशू प्रभु जब आउनुभयो अनि त्यो सबै कुरा सिद्धियो। अब येशू आएपछि चाहिँ हामीलाई नयाँ जीवन दिनुभएको छ। अस्ति हामीले पढ्दै थियौँ गुड फ्राइडेमा येशू जब क्रुसमा टाँगिनु भयो, मन्दिरको पर्दा के भएको थियो, 2 फारी भयो हैन। हामी चाहिँ सिधै परमेश्वरमा प्रवेश गर्न सक्छौँ भन्न खोजेको थियो, पर्दा फाटेको चाहिँ। र हुन्छ, आजको वचनले हामीलाई यी कुराहरू अन्तिममा आएर कति सबै मनमा राख्न सकेनौँ भने पनि हामीले यी कुराहरू बुझ्न सक्छौँ। आज हाम्रो बीचमा प्रभु येशूले प्रकट हुनु भएको छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। र हुन्छ, परमेश्वरको छोरीलाई, आजको वचन अध्ययन गराउने छोरीलाई हामी ताली बजाइकन धन्यवाद दिनेछौँ। अब सूचनाको समय छ, तपाईहरुको विषयहरू तयार गर्नुहोस्। हामी सूचनाको समय पहिला सुन्छौँ, हामीले सुनिरहेको छौँ, अझै पनि हामी नबिर्स्यौँ भनेर चाहिँ उहाँले अझै पनि भन्नुहुनेछ। पास्टर बाबुलाई परमेश्वरलाई धन्यवाद होस्। सबैलाई स्वागत गर्दै जय मसीह। समयले साथ दिँदैन, हजुरको केही प्रार्थनाको विषय छ भने हजुरले राख्न सक्नुहुन्छ र म पहिला सूचना भनिहाल्छु। भोलि 8 तारिक हाम्रो भाइ नन्दले लिड गर्नुहुन्छ भने पास्टर अब्राहमले
परमेश्वरको वचन लिएर आउनुहुनेछ। 9 तारिक लिड गर्नुहुन्छ भने गोपालले रोमीको पुस्तक 11 अध्यायबाट लिएर आउनुहुनेछ। यो चाहिँ हाम्रो धेरै कुरा सिकिरहेका छौँ र यो समय फेरि सञ्चालित